नमस्कार कक्षा 9 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी निवेदन पाठ अन्तर्गत व्यवहारिक लेखनका सिपहरूका सम्बन्धमा छलफल गर्दैछौँ। त हामीले यसभन्दा अगाडिका कक्षामा व्यवहारिक लेखनका विषयमा के छलफल गर्यौं विद्यार्थी भाइ बहिनीहरू सम्झनुहोस् त। हो, हामीले एउटा त निवेदनको ढाँचा, निवेदनको नमुना पढ्यौं हैन त। यसबाट निवेदन लेख्ने सिप पनि हामीले प्राप्त गरिसकेका छौं। त्यस्तै गरी हामीले शुभकामनाका सन्दर्भमा पनि छलफल गर्यौं होइन त। शुभकामना लेखनका सन्दर्भमा त्यस्तै गरी हामीले शुभकामनाका साथसाथै अब आज हामी बधाई ज्ञापन कसरी गर्ने, बधाई ज्ञापन कसरी लेख्ने, यो सम्बन्धमा पनि हामी छलफल गर्छौं। यसभन्दा अघिल्लो कक्षामा हामीले निमन्त्रणाका सम्बन्धमा पनि छलफल गरेका थियौं। शुभकामना तथा निमन्त्रणाका सम्बन्धमा पनि लेख्ने केही सिप हासिल गर्यौं। अब बधाई, यसका साथसाथै समवेदना लेखनका कुरा पनि छन्। त्यसैले आजको कक्षामा बधाई तथा समवेदना लेखनका कुराहरूमा पनि आजको हाम्रो छलफल केन्द्रित रहनेछ। त पाठ अघि बढौं। हामीले यसभन्दा अघि छलफल गरिएका जस्तो शुभकामना कुनै विशेष पर्व, जात्रा, कुनै विशेष उत्सवहरूमा हामी शुभकामना व्यक्त गर्ने गर्छौं। जस्तै शुभकामना कुन कुन सन्दर्भमा व्यक्त गरिन्छ, जस्तै हामीले हाम्रा प्रचलित चाडहरू दशैंका सन्दर्भमा हैन, त्यस्तै गरी दशैं अनि तिहारको समयमा पनि हामी शुभकामना प्रदान गर्न सक्छौं। त्यस्तै गरी छठ पर्व पनि, अनि होली पर्व अथवा फागु पूर्णिमाका सन्दर्भमा, त्यस्तै गरी माघी पर्व, माघे संक्रान्ति, कसै यसलाई माघी मनाउने गर्छन्, कसैले माघे संक्रान्तिको रूपमा चाहिँ मनाउने गरिन्छ हैन त। माघे संक्रान्ति। त यसरी हेर्नुस् त, यस्ता विभिन्न अवसरहरूमा हामी शुभकामना आदान प्रदान गर्छौं। एकले अर्कालाई शुभकामना दिने गर्छौं र खुशियाली साटासाट गर्छौं। त शुभकामना खुशियाली साटासाट गर्ने सन्दर्भमा पनि लेखिन्छ। त्यस्तै गरी हामी अहिले केमा पनि ह्याप्पी बर्थडे भनेर विश गर्ने गर्छौं, अथवा शुभ जन्मोत्सवको जन्मदिनको पावन अवसरमा पनि शुभकामना अथवा आशीर्वाद, शुभेच्छा प्रकट गर्ने गरिन्छ। त यो थियो शुभकामनाको कुरा। त्यस्तै गरी यहाँ हेर्नुस् त, नयाँ वर्ष, एक वर्ष सकिएर अर्को वर्ष परिवर्तन हुँदाको सन्दर्भमा पनि आउँदो वर्ष सुखद रहोस् भन्ने कामना गर्दै शुभकामना व्यक्त गरिन्छ। एक अर्कामा शुभकामना साटासाट गरिन्छ। त्यस्तै अब यो पनि एक किसिमको शुभकामना नै हो। दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा, अब त्यस्तै नयाँ वर्षको अवसरमा हामीले हेर्यौं माघी पर्वका अवसरमा पनि यस्तै गरी सुख शान्ति समृद्धिको कामना गर्दै के गर्न सकिन्छ, शुभकामना व्यक्त गर्न सकिन्छ। एक आपसमा आदान प्रदान गर्न सकिन्छ। त अब यस्तै गरी विद्यालयमा हुने खेलकुद कार्यक्रम, कविता प्रतियोगिता, सरस्वती पूजा, वार्षिकोत्सव जस्ता कार्यक्रममा पनि निमन्त्रणा गर्न सकिन्छ। निमन्त्रणा कार्डहरू बनाउन सकिन्छ हैन। एक आपसमा जम्मा भएर खुशियाली मनाउने, जात्रा पर्वहरू, पूजाहरू, वार्षिकोत्सवहरू मनाउने गरिन्छ। यसको पनि हामीले नमुना हेरिसकेका छौं होइन त। ल, हामी यसरी यो सरस्वती पूजाका सन्दर्भमा जस्तो विद्यालयले कार्यक्रम आयोजना गर्न सक्छ, त्यसमा चाहिँ सरस्वती पूजा प्रसाद ग्रहणका लागि पनि हामी आमन्त्रण गर्न सक्छौं। त विद्यार्थी भाइ बहिनीहरू, 9 कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने पत्रको नमुना लेख्नुहोस्। विद्यार्थीहरूले पनि धेरै निवेदनहरू
विद्यालयमा पढ्दै पनि लेखिरहनु पर्ने हुन्छ। जस्तै के को सन्दर्भमा, जस्तो यहाँ चाहिँ शैक्षिक भ्रमणको प्रबन्ध, अब यस्तै शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिने सम्बन्धमा हुनसक्छ। त्यस्तै गरी अब छात्रवृत्ति मिलाइदिनु, छात्रवृत्तिका सम्बन्धमा पनि निवेदन लेख्न सकिन्छ। त्यस्तै गरी पुस्तकालय राम्रो होस्, पुस्तकालय व्यवस्थापन गरियोस् भन्ने विषय राखेर त्यस विषयमा पनि पुस्तकालयको स्तरोन्नतिका सन्दर्भमा पनि हामी के गर्छौँ, निवेदन लेख्न सक्छौँ। अथवा विद्यालयमा हुने समस्याहरू समाधानका लागि, विद्यालयमा आइपर्ने समस्या समाधानका लागि, जस्तो पिउने पानीको व्यवस्थापनका लागि पनि हुनसक्छ, नियमित कक्षा व्यवस्थापनका लागि पनि हुनसक्छ, कमजोर विद्यार्थीका लागि चाहिँ कक्षा सञ्चालन गरिदिने सन्दर्भमा पनि हुनसक्छ। यसरी हामी विद्यार्थीहरूले पनि विद्यालयमा धेरै किसिमका निवेदनहरू हामी तयार गर्न सक्छौँ। त यसरी हेर्नुहोस् त, यहाँ चाहिँ के भनिएको छ, 9 कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने पत्रको नमुना लेख्नुहोस्। यो तपाईहरुलाई यसभन्दा अगाडिको पाठमा मैले यो प्रश्न छोडेको थिएँ, तपाईहरुले यो तयार गर्नु पनि भयो होला, हैन त? अब यही निवेदनकै सन्दर्भबाट कुरा गरौँ। तपाईहरुले निवेदन लेख्ने कुराहरू मैले यसभन्दा अघिल्ला कक्षाहरूमा पनि केही सामान्य रूपमा छलफल गरेको थिएँ, तपाईहरुले याद गर्नुभएको होला। निवेदन लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा, जस्तो निवेदन लेखिने कागजको माथिको दायाँतिर मिति लेख्नुपर्छ भनेर हामीले भनेका थियौँ, अर्थात् हामीले सिकेका छौँ त्यो कुरा। जस्तो दायाँतिर यो चाहिँ कागज भयो भने, जस्तो यहाँ यो भागमा चाहिँ अब हामी के लेख्छौँ, मिति भनेर लेख्ने गर्छौँ। यो कुरा हामीले बुझिसकेका छौँ, जानिसकेका छौँ। त्यस्तै गरी यो सम्झनाको लागि, पुनः स्मरणका लागि मैले यहाँ यो कुरा प्रस्तुत गरिरहेको छु। त्यस्तै कागजको बायाँबाट कार्यालयको प्रमुखलाई सम्बोधन गर्ने र त्यसको मुनि ठेगाना लेख्ने, यो पनि गरिन्छ। त्यस्तै गरी ठेगानाभन्दा मुनि एक पंक्ति छाडेर विषयवस्तु लेखिन्छ, विषय लेखिन्छ, त्यो निवेदनको विषय के हो। त्यस्तै गरी विषयको मुनि एक पंक्ति छाडी महोदय लेख्ने चलन छ। यस्तै गरी त्यसभन्दा मुनि नयाँ अनुच्छेदका रूपमा विषयको कारण समस्या खुलाई काम गरिदिन विनम्रतापूर्वक अनुरोध गर्ने गरिन्छ। त्यस्तै गरी अन्त्यमा दायाँतिर निवेदक लेखी त्यसको मुनितिर हस्ताक्षर निवेदक भनेर नाम ठेगाना आदि लेख्ने चलन छ। यो निवेदन औपचारिक किसिमको हुने भएकाले नम्र, शिष्ट र स्तरीय भाषाको प्रयोग गर्नुपर्छ। यी कुराहरू हामीले निवेदन लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्। त यी कुराहरू चाहिँ सैद्धान्तिक कुराहरू भए। अब व्यवहारिक कुराका लागि एउटा निवेदनै हेर्नुहोस्, अहिले भनेको जस्तो हेर्नुहोस् त, यहाँ दायाँतिर चाहिँ मिति लेख्नुपर्छ, यहाँ मिति लेखिएको छ, हेर्नुहोस् त। त्यस्तै गरी अब यहाँ श्री प्रधानाध्यापकज्यू, अब यहाँ पहिला पुरानो चलनमा श्रीमान प्रधानाध्यापकज्यू लेख्ने पनि चलन थियो। अब यसलाई यसो लेखिरहनु पर्दैन, श्री प्रधानाध्यापकज्यू लेखे पुग्छ। त्यस्तै भगवती माध्यमिक विद्यालय खोटेहाङ गाउँपालिका 7 खोटाङ, विषय पुस्तकालय व्यवस्थित गर्ने सम्बन्धमा, यसरी यो चाहिँ विषय राखेको छ, पुस्तकालय व्यवस्थित गर्ने। अब यो शीर्षकले अथवा यो विषयले नै यो समग्र निवेदनको विषयवस्तुलाई खुलस्त पारेको छ, सार रूपमा यसैले वहन गरेको हुन्छ, शीर्षकले वहन गरेको हुन्छ विषयवस्तुलाई। यसरी त्यसैले यो विषय राख्दाखेरि छोटो, तर त्यो निवेदनको मुख्य कुराहरू चाहिँ मुख्य आवश्यकता के हो, मुख्य समस्या के हो, केमा केन्द्रित भएर हामी निवेदन लेखिरहेका छौँ, त्यो केन्द्रित विषयको सार संक्षिप्त एउटा छोटो सार कुरा नै के हुन्छ, विषयको रूपमा आएको हुन्छ। यसरी महोदय लेखिन्छ। अब दोस्रो हेर्नुहोस् त, मानिसमा नयाँ कुरा, अब त्यो निवेदनको मुख्य विषयवस्तुलाई स्पष्ट खुलस्त पार्ने काम चाहिँ यो महोदय भन्दा तलको खण्डमा विस्तारपूर्वक लेख्ने गरिन्छ। अब जस्तै हेर्नुहोस् त, यो पुस्तकालय, यहाँ चाहिँ विषयवस्तु के थियो, पुस्तकालयलाई व्यवस्थित गर्ने विषय थियो। पुस्तकालयलाई किन व्यवस्थित गर्नुपर्ने रहेछ भन्ने किसिमको कुराको खुलस्त जानकारी अथवा त्यसको कारण र त्यो कारण तथ्यसहित चाहिँ यहाँ आवश्यकताको बोध गराउने काम चाहिँ यो खण्डमा गरिएको हुन्छ। जस्तै हेर्नुहोस् त, ल तपाईहरु पनि पढ्नुस् है, यहाँ तपाईहरुको पाठ्यपुस्तकमा पनि छ यो।
निवेदन। मानिसमा नयाँ नयाँ कुरा जान्ने रुचि हुन्छ। यही रुचिका कारण मानिस सर्वश्रेष्ठ प्राणी कहलिएको छ। हामी विद्यार्थीमा पनि नयाँ ज्ञान हासिल गर्ने भोग जाग्नु स्वाभाविक नै हो। हाम्रो विद्यालयले छुट्टै पुस्तकालयको व्यवस्था गरेको छ। यो खुसीको कुरा हो। यद्यपि पुस्तकालयमा विषयवस्तुको थप अध्ययनका लागि आवश्यक पर्ने शिक्षा, साहित्य, समाज, खेलकुद, विज्ञान, दर्शन, प्रविधि आदि पक्षसँग सम्बन्धित पुस्तकको अभाव नै देखिन्छ। त पुस्तकालय विद्यार्थीहरू केका लागि जाने गर्छन् त्यो कुराको यहाँ स्पष्ट कुरा छ। त पुस्तकालय भनेको पुस्तकको सङ्ग्रह हुने ठाउँ, पुस्तक राखिने ठाउँ। अनि विद्यार्थीहरू विभिन्न रुचिका हुन्छन्, विभिन्न उनीहरूको रुचिको क्षेत्र हुन्छ। कसैलाई शिक्षाका क्षेत्रका कुरा मनपर्छ, कसैलाई साहित्यको अध्ययनमा रुचि राख्ने हुन्छन्, कोही सामाजिक क्षेत्रका कुराहरू, कोही खेलकुदका कुराहरू मन पराउने हुन्छन्, कोही विज्ञान प्रविधिका कुराहरूसँग सम्बन्धित हुन्छन्, कसैलाई दर्शनको कुरा मनपर्ने हुन्छ। त्यसैले पुस्तकालय त्यस्तो ठाउँ हो जहाँ सबै विद्यार्थीहरूको रुचि स्तरलाई मिल्ने किसिमका पुस्तकहरू राखिनुपर्छ। त्यो कुराहरू यहाँ छ। त्यसैले शिक्षा, साहित्य, समाज, खेलकुद, विज्ञान, दर्शन, प्रविधि आदि पक्षसँग सम्बन्धित पुस्तकको अभाव नै देखिन्छ। कतिपय पुराना पुस्तक पल्टाउनै गाह्रो हुने गरी जीर्ण भइसकेका छन्। पुस्तकालयमा विभिन्न विषय क्षेत्रका ज्ञानवर्धक सन्दर्भ सामग्री थप्नुपर्ने देखिएको छ। पुस्तकालयमा नियमित पढ्ने बानीको विकास गर्नका लागि बस्ने थानको समुचित व्यवस्थापन पनि आवश्यक रहेको छ। खाजा समय वा खाली पिरियडमा मात्र पुस्तकालयमा जाने भन्दा पनि हरेक दिन केही समय मिलाई पुस्तकालयमा नै बसेर अध्ययन गर्ने व्यवस्था मिलाइदिनु हुन सादर अनुरोध गर्दछौँ। निवेदक 9 कक्षाका विद्यार्थी। यसरी 9 कक्षाका विद्यार्थीहरूले आफ्नो पाठ्य पुस्तकका अतिरिक्त अन्य विषय क्षेत्रको रुचिका पुस्तकहरू पढेर आफूलाई अध्ययन गर्दै आफ्नो क्षमतालाई, आफ्नो स्तरलाई उन्नति गर्ने उद्देश्यका साथ विद्यार्थी कक्षा 9 का विद्यार्थीहरूको साझा एउटा भावना के आएको छ, पुस्तकालयलाई व्यवस्थित गरिदिनु पर्ने भन्ने किसिमको कुरा राखेर यसरी आफ्ना कुराहरूलाई शिष्ट, सभ्य र मर्यादित ढङ्गले, औपचारिक ढङ्गमा यसरी निवेदन यो 9 कक्षाका विद्यार्थीहरूले लेख्नु भएको छ। यसै गरी हामीले पनि आफ्ना कुराहरूलाई सभ्य, शिष्ट र मर्यादित ढङ्गले समस्यालाई उजागर गर्दै समस्याका कारण र उपायहरू खोल्दै यसलाई लेखियो भने वास्तवमा ती समस्या समाधान हुन सक्छन्। र हाम्रो यसको सरकारको विषय पनि हो कि निवेदन यस्तो ढाँचामा यसरी सबै कारणहरू स्पष्ट खुल्ने गरी लेख्नु पर्दो रहेछ भन्ने किसिमको जानकारीका लागि पनि यो नमुना प्रस्तुत गरिएको हो। अब अर्को क्रियाकलापतिर लागौँ। ल हेर्नुहोस् त, दिएको निवेदनको नमुना पढी जेहेन्दार छात्रवृत्तिका लागि विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। ल यसरी अर्को नमुना एउटा जेहेन्दार छात्रवृत्तिका लागि कसरी निवेदन लेख्ने होला। ल हेर्नुहोस् है त, मिति 79/3/8 गते श्री प्रधानाध्यापकज्यू, सरस्वती माध्यमिक विद्यालय, हेलम्बु गाउँपालिका, ग्याल्थुम, सिन्धुपाल्चोक। विषय जेहेन्दार छात्रवृत्ति सम्बन्धमा। यसरी यहाँ पनि जेहेन्दार छात्रवृत्ति, यहाँ जेहेन्दार छात्रवृत्ति, यही विषयमा हामी यहाँ यो निवेदन तयार गरिएको छ। तपाईहरु कसरी लेख्ने रहेछ हुन त तपाईहरुले पनि सोच्नु भएको छ। ल यो नमुना पढौं, तपाईहरुलाई थप सहयोग पुग्न सक्छ है त। प्रस्तुत सम्बन्धमा मेरो घर हेलम्बु गाउँपालिकाको ग्याल्थुममा रहेको छ। घरमा काम गर्ने र कमाउने आमा बुबा बाहेक कोही छैन। खेतीपाती गर्ने जग्गा जमिन पनि खासै छैन। आमालाई घरको काम गर्दै ठिक्क छ। बुवाले अरूको भारी बोकेर कमाएको पैसाले बिहान बेलुकाको छाक टार्न धौधौ छ। बुवा आमाले हामी छोराछोरीलाई पढाउने ठुलो चाहना राख्नु भएको छ। नपढेका कारणले आफूले दुःख पाएको कुरा उहाँहरू बारम्बार बताउनुहुन्छ। बुवा आमाको कुरा हामीले बुझेका छौँ। गत वर्षको कक्षा 8 को गाउँपालिका स्तरीय वार्षिक परीक्षामा पनि म प्रथम भएको हुँ। मैले गाउँपालिका स्तरीय अन्तर्विद्यालय वक्तृता, वादीवाद तथा कविता प्रतियोगितामा पनि प्रथम स्थान प्राप्त गरेको हुँ। यसले पनि मलाई पढ्ने थप प्रेरणा प्राप्त भएको छ। मैले विद्यालयको गौरव बढाउने काममा थोरै भए पनि सहयोग पुर्याएको छु। तर मेरो घरको आर्थिक अवस्थाले भने मलाई घरिघरि झस्काइरहन्छ।
कक्षा 9मा भर्ना शुल्क तिर्ने, कापी कलम किन्ने, विद्यालय पोसाक सिलाएर लाउन सक्ने अवस्था पनि छैन। गरिब तथा जेनदार विद्यार्थीका लागि छात्रवृत्ति दिने उद्देश्यले गत वर्षदेखि विद्यालयले छात्रवृत्ति कोष खडा पनि गरिसकेको छ। अत मेरो अवस्था बुझेर गरिब तथा जेनदार छात्रवृत्ति उपलब्ध गराई मेरो पढाइलाई अघि बढाउन सहयोग पुर्याउनु हुन विनम्र अनुरोध गर्दछु। यसरी विद्यार्थीलाई छात्रवृत्ति पाऊँ त भनेको छ, तर के कारणले, किन, कस्तो अवस्था, यी कुराहरू यहाँ धेरै कुराहरू खुल्न आएका छन्। यसरी स्पष्ट खुल्ने गरी शिष्टतापूर्वक निवेदन लेख्नुपर्छ भन्ने किसिमले यो निवेदनको ढाँचा तयार गरिएको हो। हेर्नुहोस् त, अब यहाँ अन्त्यमा निवेदक निमा ग्याल्जन शेर्पा, कक्षा 9। त विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरू पनि विद्यालयमा कुनै समस्या परेका कुराहरूलाई शिष्टतापूर्वक, सभ्यतापूर्वक, औपचारिक ढङ्गले यस्तै किसिमका निवेदनहरू लेख्न सक्नुहुन्छ, होइन त? यी निवेदनका ढाँचाबाट पनि तपाईहरूलाई पक्कै पनि त्यस्ता निवेदनहरू लेख्नमा सहयोग पुग्ने नै छ। अब दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। सबैभन्दा पहिला त यहाँ दिएको बधाई पत्र पढ्नुहोस्। यहाँ दिएको बधाई पत्र यस्तो छ, हेर्नुहोस् त। श्री सन्देश प्रजापतिज्यू, जनता माध्यमिक विद्यालय बधाई ज्ञापन। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित प्रदेश स्तरीय निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनका साथै 9 कक्षाका विद्यार्थीको गौरव समेत बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। 9 कक्षाका सम्पूर्ण विद्यार्थी। ल हेर्नुहोस् त कसरी लेख्ने रहेछ। एकचोटि यहाँ नाम लेखिएको रहेछ, त्यसपछि तल विद्यालयको नाम लेखिएको रहेछ। अनि यो के गर्न लागि, यहाँ यी बधाई, यसको नामै बधाई छ, त्यसैले बधाई ज्ञापन गर्न लागि। अनि कसले, कहिले, किन भन्ने जस्ता कुराहरू यहाँ चाहिँ खुलेको छ, होइन त? ल यस्तो ढङ्गले चाहिँ हामी लेख्न सक्छौँ। सुरुमा यस्ता बधाई ज्ञापन होस् या निवेदन होस् या शुभकामना होस्, त्यस्तो कुनै एउटा नमुनाको अनुसरण गर्दै हामी आफ्नो सन्दर्भ अनुसार, आफ्नो अनुकूल अनुसार, ती आफ्ना कुराहरू अनुसार यो बधाई ज्ञापन तयार गर्न सक्छौँ। ल अब हेर्नुहोस् त, अब अघिको यहाँ के थियो भने दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिइने बधाई पत्रको नमुना तयार पार्नुहोस्। अब कसरी लेख्ने रहेछ। अब यो प्रथम भएकी छात्रालाई विद्यालयले पनि दिन सक्छ, विद्यार्थीका त्यही कक्षाका विद्यार्थीले नै दिन सक्छन्, अन्य कक्षाका विद्यार्थीले पनि दिन सक्छन्, होइन त? अरू शुभेच्छुक व्यक्तिहरूले पनि बधाई ज्ञापन, शुभेच्छुक सङ्घ संस्थाले पनि बधाई ज्ञापन गर्न सक्छ। त अब यो कुन सन्दर्भ हो, त्यो सन्दर्भ मिलाएर लेख्नुपर्छ। यहाँ चाहिँ विद्यार्थीकै सन्दर्भमा 9 कक्षाका विद्यार्थीले आफ्नो कक्षाको विद्यार्थी प्रथम भएको सन्दर्भमा बधाई ज्ञापन गरेको कुरा यहाँ चाहिँ उल्लेख गरिएको छ। जस्तै हेर्नुहोस् त, श्री सरिता माझी, भगवती माध्यमिक विद्यालय शङ्खरापुर, काठमाडौँ। बधाई ज्ञापन। राष्ट्रिय महिला आयोगद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका विद्यार्थीको समेत गौरव बढाउनु भएको हुँदा हामी यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। 9 कक्षाका सम्पूर्ण विद्यार्थी। यसरी विद्यार्थीले पनि आफ्नो कक्षाका विद्यार्थीहरूलाई कुनै कार्यक्रममा प्रथम स्थान अथवा कुनै स्थान प्राप्त गर्न सफल भएकोमा प्रोत्साहन गर्नका लागि, उत्प्रेरणा जगाउनका लागि अनि उचित सम्मान र कदर गर्नका लागि यस्तो किसिमको ज्ञापन पत्रहरू दिने गरिन्छ। र ज्ञापन पत्र भनेकै कुनै खुसियाली, कुनै त्यस्तो किसिमको सन्दर्भ हुँदाखेरि दिइने गरिन्छ। त विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा जानकारी नै छ। त अहिलेसम्मका क्रियाकलापबाट हामीले विशेषतः बधाई ज्ञापन कसरी गर्ने, निवेदन कसरी लेख्ने र बधाई ज्ञापन कसरी गर्ने भन्ने सन्दर्भमा केन्द्रित रह्यौँ। अब अगाडिका क्रियाकलापहरू हेर्नुहोस्। जस्तै कुनै आफन्त, इष्टमित्र, शुभेच्छु, सहकर्मी, साथीभाइ, कुनै सङ्घ संस्थामा कार्यरत व्यक्ति वा कुनै लब्ध प्रतिष्ठित साहित्यकार, समाजसेवी आदिको दुःखद निधनमा श्रद्धाञ्जली वा समवेदना प्रकट गरिन्छ। अर्थात् समवेदना भनेको के त, कुनै व्यक्तिको
निधन हुँदा निधन भएकोमा प्रत्येक अथवा कुनै न जुनसुकै मानिस पनि निधन हुँदा उसको निकटमा रहेका चिन्जानमा रहेका व्यक्तिहरू दुखी हुनु स्वाभाविकै हो। त्यसैले त्यस्तो ती मान्छेहरू कुनै आफन्त हुन सक्छन्, कुनै साथीभाइ हुन सक्छन्, कुनै सहकर्मी हुन सक्छन्, कुनै सङ्घ संस्थामा कार्यरत व्यक्ति हुन सक्छन्, कुनै समाजमा प्रतिष्ठित साहित्यकारहरू हुन सक्छन्। यो निधन अवश्यम्भावी छ। त्यसैले त्यस्तो व्यक्तिको निधनले समाजमा क्षति पनि पुर्याएको हुन्छ। समाजमा त्यस्ता व्यक्तिहरूले महत्त्वपूर्ण योगदान पनि गरेका हुन्छन्। त्यो योगदानको सम्झना गर्दै त्यस्तो व्यक्तिलाई श्रद्धाञ्जली, श्रद्धाका सुमनहरू प्रकट गर्नका लागि, श्रद्धा भाव व्यक्त गर्नका लागि, त्यस व्यक्तिप्रति श्रद्धाञ्जली प्रकट गर्नका लागि अनि परिवारहरूमा हामी पनि तपाईहरू जत्तिकै दुखित भएका छौँ, तपाईहरू जत्तिकै हाम्रो पनि वेदना समान छ भन्ने किसिमको कुरा अभिव्यक्त गर्नका लागि समवेदना प्रकट गरिन्छ, होइन त? त्यसैले यो समवेदना पनि अब अहिले पत्र पत्रिकामा प्रकाशन गर्ने चलन पनि छ। कुनै सङ्घ संस्थाहरूमा कार्यरत व्यक्ति अथवा कुनै सङ्घ संस्थाले त्यस्ता व्यक्तिहरूको निधनप्रति दुःख व्यक्त गर्न, श्रद्धाञ्जली प्रकट गर्न, परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नका लागि के गर्ने गरिन्छ? पत्र पत्रिकामा पनि प्रकाशन गर्ने गरिन्छ। त यसरी पत्र पत्रिकामा प्रकाशन गर्दा अनि रीतपूर्वक लेखिएको हुनुपर्छ, रीत पुगेको हुनुपर्छ, त्यो कुराहरू हामीले जान्नुपर्छ। त यसका लागि हामीलाई केही तथ्याङ्कहरूको पनि आवश्यकता पर्छ। समवेदना प्रकट गर्नका लागि अब के कुराहरू आवश्यक पर्छ त? समवेदना विभिन्न किसिमले अभिव्यक्त गर्न सकिन्छ। अहिले त हामी पत्र पत्रिकामा पनि दिन सक्छौँ, कति त फेसबुकका मेसेन्जरहरूमा पनि राखेर पनि समवेदना प्रकट गर्ने गर्छौँ। अनि शोक पुस्तिकाहरू तयार गरेर पनि समवेदना प्रकट गर्ने चलन छ। त यसरी समवेदना प्रकट गर्दा यसमा केही महत्त्वपूर्ण कुराहरू आवश्यक हुन्छ। जस्तै जसका लागि अथवा जसलाई श्रद्धाञ्जली दिइन्छ त्यो व्यक्तिको जन्मको बारेमा थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै गरी मृत्युको मिति थाहा पाउनु पर्यो, जन्म मिति थाहा पाउनु पर्यो। यहाँ जन्म मिति अनि त्यसपछि मृत्यु अथवा निधन भएको मिति अनि त्यस्तै गरी को व्यक्ति त्यसपछि अनि कुन क्षेत्रमा कार्यरत, कुन क्षेत्रको व्यक्ति हो, साहित्य क्षेत्रको हो कि समाजसेवाका क्षेत्रको हो कि अब त्यस्तै कुनै क्लबहरूमा कार्यरत हो कि कुनै सरकारी सङ्घ संस्थामा कार्यालयमा कार्यरत हो कि, यही कुराहरू चाहिँ थाहा पाएर मात्रै यो समवेदना प्रकट गर्नुपर्ने हुन्छ। अब समवेदना विभिन्न ढङ्गले प्रकट गरिन्छ। यसका लागि एक दुईवटा नमुनाहरू हामी हेर्न सक्छौँ, है त? जस्तै हेर्नुहोस् त, दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस्। यो नमुना तपाईँहरूको पाठ्यपुस्तकमा पनि दिइएको छ, कक्षा 9 को पाठ्यपुस्तकमा दिएको छ। यो त्यसैबाट यहाँ साभार गरिएको हो। दिएको श्रद्धाञ्जली एवं समवेदना पत्रको नमुना पढ्नुहोस्। पहिला त यो पढ्नुहोस् भनेको छ, अनि यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र तयार गर्नुहोस् भनिएको छ। ल हेर्नुहोस् है त। अब यहाँ पनि जन्म यो यसरी दिएको छ, विक्रम सम्वत 1998 साउन 25, मृत्यु विक्रम सम्वत 2078 भदौ 3। अब यो बिचमा यता साइडतिर कसैले बलेको दियोहरू राख्न सक्छन्। अनि त्यस्तै गरी यहाँ निधन भएको व्यक्तिको फोटो पनि राख्ने चलन पनि हुनसक्छ, फोटो पनि राख्न सकिन्छ। यस्तै किसिमको सामान्य ढङ्गको पनि श्रद्धाञ्जली तथा समवेदना लेख्न सकिन्छ। श्रद्धाञ्जली र समवेदना फरक कुरा हेर्नुहोस् है। श्रद्धाञ्जली भनेको चाहिँ मृतकलाई दिइने श्रद्धासुमन, श्रद्धाभाव प्रकट गर्ने कुरा हो। समवेदना भनेको चाहिँ वेदना भनेको दुःख, कुनै व्यक्तिको निधनमा त्यो परिवारका मानिसहरू जति वेदनाले दुखित हुन्छन् त्यति वेदना हामी पनि त्यति नै बराबर दुखी छौँ है भन्ने कुरालाई यहाँ समवेदना, सम भनेको बराबर, वेदना भनेको दुःख प्रकट यसरी गरिन्छ। यो चाहिँ श्रद्धाञ्जली मृतकलाई दिइन्छ र समवेदना चाहिँ परिवारका आफन्तजनहरूलाई दिइन्छ। यसरी
यो श्रद्धाञ्जली तथा समवेदना भनेर यसरी राख्नुको कारण यो हो। त्यसैले यहाँ श्रद्धाञ्जली मात्रै नभनिएर श्रद्धाञ्जली तथा समवेदना यो दुईवटा कुरा एक आपसमा सम्बन्धित छन्, आपसमा गाँसिएका छन्, त्यसैले यो राखिएको छ। अब हेर्नुहोस् त, यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष एवं शिक्षाप्रेमी मधुबन वर्माको यही 2078 भदौ 3 गते 80 वर्षको उमेरमा भएको असामयिक निधनबाट विद्यालय परिवार स्तब्ध बनेको छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। प्रधानाध्यापक एवं लुम्बिनी माध्यमिक विद्यालय परिवार। यसरी यो शिक्षा क्षेत्र विद्यालय क्षेत्रको कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। यो एउटा नमुना भयो, दिएको नमुना हो। अब यस्तै ढाँचामा एउटा श्रद्धाञ्जली तथा समवेदना पत्र तयार गर्नुहोस् भन्ने सन्दर्भ रहेको छ। हेर्नुहोस् त, अब यसरी यहाँ जन्म कहिले हो, कुन व्यक्तिको हो, त्यो कसलाई हामी श्रद्धाञ्जली दिँदैछौँ, त्यो कुरा चाहिँ यहाँ राख्न सकिन्छ। जस्तो यो जन्मको कुरा आयो या मृत्युको कुरा आयो, या जन्म मृत्यु यो काल्पनिक कुरा हो, यहाँ चाहिँ वास्तविक लेख्ने गर्नुपर्छ। त्यस्तै गरी अब यहाँ चाहिँ अब कुनै क्लबमा भए, यहाँ चाहिँ एउटा नमुनाका लागि क्लबमा कार्यरत यस क्लबका निवर्तमान अध्यक्ष एवं खेलप्रेमी ... को कुनै व्यक्तिको यही 2079 जेठ 30 गते 62 वर्षको उमेरमा भएको असामयिक निधनबाट क्लब परिवार स्तब्ध भएको छ। यस दुःखद क्षणमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। अध्यक्ष एवं ... यो क्लबको नाउँ लेखिन्छ या ठेगाना लेखिन्छ। यसरी यो पनि एक किसिमको एउटा नमुना हो। तपाईहरुले अब यो समवेदना अत्यन्त संवेदनशील कुरा हो, त्यसैले यसमा गलत कुराहरू र फरक अर्थ लाग्ने किसिमका कुराहरू लेखिनु राम्रो हुँदैन। त्यसैले यसलाई सही ढङ्गले लेख्ने सिप विकास गर्नुपर्छ। अब त्यस्तै नमुना हामी अर्को पनि यहाँ राख्न सक्छौँ। यो समवेदना वा श्रद्धाञ्जलीका नमुना यसै गरी फोटो राखेर यस्तो ढाँचामा पनि हामी दिन सक्छौँ। कसैले यो समवेदना र श्रद्धाञ्जली प्रकट गर्दा फ्रेमहरू बनाएर प्रमाणपत्रहरू बनाएर दिने चलन पनि छ। विभिन्न पत्र पत्रिकामा निकाल्ने चलन पनि छ। तपाईहरु पनि पत्र पत्रिकाहरूमा यस्तो विशेषतः गोरखापत्रहरूमा अन्य पत्रिकाहरूमा पनि श्रद्धाञ्जली प्रकट गरिएका नमुनाहरू तपाईहरु हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ शोक समवेदनाहरू प्रकट गरिएका हुन्छन्। त यसरी हामी यो श्रद्धाञ्जली र समवेदना पत्र कसरी तयार गर्ने भन्ने आजको हाम्रो सन्दर्भ हो। तपाईहरुले यसबाट पक्कै पनि केही कुरा सिक्नुभयो र यसरी कुनै आफ्ना आफन्तहरूलाई यस्तो श्रद्धाञ्जली समवेदना लेख्नु पर्यो भने यस्तै ढङ्गमा तपाईहरु लेख्न सक्नुहुन्छ। है त, अब हामी थप क्रियाकलापतिर लागौं। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। अब चाहिँ हामी अलिकति फरक प्रसङ्गतिर लाग्यौं। हेर्नुहोस् त, यहाँ दिएको सन्दर्भ के रहेछ एकचोटि पढिहेरौँ। भावनाका घरमा दाजुको विवाह छ। आमा बुवा विवाहका लागि सामान किन्न बजार जानुभएको छ। घरमा उनकी फुपू आउनुभयो। भावनाले फुपूलाई नमस्कार पनि गरिन् र भित्र आएर सोफामा बस्न आग्रह गरिन्। हिँडेर आउनुभएको, थाक्नुभयो होला, के लिन चाहनुहुन्छ, चिया या पानी? फुपूले चिया खाने इच्छा व्यक्त गर्नुभयो। आराम गर्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु भनी भान्सामा गएर चिया बनाइन्। फुपूलाई मिठो चिया खुवाइन् र सँगै बसेर हालखबर सोधिन्। एकैछिनमा आमा बुवा आउनुभयो। भावनाका बुवाले आफ्नी दिदीलाई ढोग्नुभयो र निम्तो स्वीकार गरेर समयमै आउनुभएकामा खुसी व्यक्त गर्नुभयो। यो प्रसङ्ग पढ्नुभयो। यो दिएको सन्दर्भले के कुरालाई संकेत गरेको छ ल भन्नुहोस् त। हो, यहाँ चाहिँ शिष्टाचारको कुरा छ।
होइन त? शिष्टाचार, शिष्ट आचार, शिष्टाचार। यहाँ शिष्टाचारको कुराहरू अभिव्यक्त भएको पाइन्छ। जस्तो शिष्टाचार, कुनै मान्छे भेट हुँदा हामी के गर्ने गर्छौँ? नमस्कार गर्ने गर्छौँ। यो पनि एक किसिमको शिष्टाचार हो। अनि कुनै मानिस घरमा आयो भने हामी घरमा आएका मानिसलाई के भन्ने गर्छौँ? अतिथि भन्ने गर्छौँ। अनि अतिथि संस्कार हाम्रो पुरानो संस्कार हो, होइन त? त्यसैले अतिथिलाई, पाहुनालाई ईश्वरको रूपमा मान्ने हाम्रो प्राचीन परम्परा छ। त्यसैले त के भन्ने गरिन्छ? अतिथि देवो भव। अतिथि देवो भव भनेको अतिथि, घरमा आउने पाहुना वा अतिथि के बराबर हुन्छन्? देवता सरह हुन्छन्। अर्थात् त्यसैले उनीहरूलाई सम्मान गर्नुपर्छ। यहाँ फुपूलाई पनि सम्मान गरिएको छ, होइन त? त्यस्तै गरी आइसकेपछि अनि सन्चो बिसन्चोको कुरा, अनि खाने कुराहरूको कुरा, चिया पानी आदिको कुरा, यो पनि व्यक्तिले आफ्नो श्रद्धा प्रकट गर्ने अनि आफ्नो सम्मान प्रकट गर्ने, आफ्नो शिष्टाचार प्रकट गर्ने यो एउटा शैली हो। त यस्तो समाजका विभिन्न रीतिरिवाज अथवा विभिन्न जाति वर्ग सम्प्रदायका आफ्नै किसिमका सिस्टमहरू हुन सक्छन्। ल हेर्नुहोस् है त, तपाईको घरमा कुनै अतिथिको आगमन हुँदा तपाईँ कसरी स्वागत गर्नुहुन्छ र आतिथ्य प्रकट गर्नुहुन्छ, त्यसका तरिका प्रस्तुत गर्नुहोस्। त हामी आफ्नो घरमा आउनेलाई हामी के भन्ने गर्छौँ? अतिथिको रूपमा लिने गर्छौँ। यो हाम्रो पुरानो प्राचीन परम्परा हो। त्यसैले शिष्टाचारका विभिन्न तौर तरिकाहरू हुन सक्छन्, विभिन्न किसिमका प्रचलित पद्धतिहरू हुन सक्छन्। त हाम्रो परम्पराले अतिथिलाई अतिथि देवो भव अर्थात् देवताको रूपमा मान्ने हाम्रो प्राचीन परम्परा रहेको छ, वैदिक परम्परा रहेको छ। यसरी हामी घरमा आउने व्यक्तिलाई साइनो अनुसार सम्मान प्रकट गर्छौँ अनि त्यही किसिमको शिष्टाचार अभिव्यक्त गर्छौँ, हार्दिकता प्रकट गर्छौँ र आफ्नो श्रेय अभिव्यक्त गर्ने गर्छौँ। त यसका विभिन्न तरिकाहरू छन्। जस्तो सामान्यतया हामी नमस्कार गर्ने गर्छौँ। यो प्राचीन पद्धति हो, यो उपयुक्त पनि देखिन्छ। त्यस्तै गरी अब कसैले हात मिलाएर नमस्कार गर्ने, खुसियाली प्रकट गर्ने, आत्मीयता प्रकट गर्ने पनि गरिन्छ। त योभन्दा अहिले नमस्कार गर्दाखेरि एक अर्कालाई आत्मीयता सम्मान प्रकट गर्न सकिन्छ। अनि हात मिलाउँदा यो कोरोनाको समयमा त यसलाई अझ राम्रो पनि मानिएन, होइन त? त यसरी त्यस्तै गरी नेवार समुदायले यसलाई जोजलपा भनेर अभिवादन गर्ने गर्छ, नमस्कार अभिव्यक्त गर्ने गर्छ, आफ्नो श्रद्धा भाव प्रकट गर्ने गर्छ। त्यस्तै हाम्रो समुदायमा रहेका अन्य जाति वर्ग सम्प्रदायहरू पनि छन्। जस्तो लासो, फ्याफुल्ला, यो कसले भन्छ ल भन्नुहोस् त भाइ बहिनीहरू? हो, तामाङ समुदायका मानिसहरूले एक अर्कामा सम्मान प्रकट गर्नका लागि अभिवादन गर्ने शब्द हो। त्यस्तै गरी गोड लगैँची, यो हो तराईतिर मिथिला संस्कृति, मिथिला परम्पराका मान्छेहरूले यसरी गोड लगैँची भनेर सम्मान प्रकट गर्ने गर्छन्। त्यस्तै शेर्पा समुदाय टासीतेले भनेर पनि सम्मान प्रकट गर्ने गर्छन्। यस्ता विभिन्न जाति वर्ग सम्प्रदायका आफ्नै किसिमका संस्कार, संस्कृति, सभ्यता, मर्यादा, शिष्टता चाहिँ अभिवादन प्रकट गर्ने विभिन्न किसिमका तौर तरिकाहरू छन्, पद्धतिहरू छन्। ती आफ्ना समुदायमा उपयुक्त रहेका छन् र यसलाई हाम्रो एउटा यी सबैको एकीकृत रूप नै हाम्रो आतिथ्य प्रकट गर्ने एउटा संस्कृति हो। त अब अर्को
अर्को कुरातिर हामी लागौँ। यो त भयो कसरी शिष्टता प्रकट गर्नुहुन्छ, त्यही शिष्टता प्रकट गर्ने कुराहरू नै लेख्य रूपमा पनि जाने हुँदा हामीले शिष्टता शिष्टाचारका कुराहरू सिक्नुपर्छ भन्ने यसमा यो सन्दर्भ हो। अब अर्को सन्दर्भतिर लागौँ। कुनै सूचना वा सन्देश पठाउँदा मेसेन्जर र टेलिफोनका शैलीमा भिन्नता हुन्छ। मेसेन्जरमा दोहोरो श्रव्य दृश्य र लेख्य आदिका माध्यमबाट सूचना वा सन्देशको आदान प्रदान हुन्छ भने टेलिफोनमा केवल कथ्य श्रव्यका आधारमा मात्र सूचना वा सन्देश आदान प्रदान हुन्छ। यस्ता सञ्चारका माध्यम धेरै छन्। मेसेन्जर र टेलिफोनमा रहेको भिन्नता खोल्ने गरी यी दुईलाई पात्रका रूपमा प्रस्तुत गरी तयार पारिने तलको संवाद पुरा गर्नुहोस्। ल, हामीले यहाँ संवाद लेख्नु छ, तर योभन्दा पहिला हामीले विषय थाहा पाउनु जरुरी छ कि मेसेन्जर र टेलिफोनमा के समानता वा के भिन्नताहरू हुन्छन्। पहिला त त्यसलाई एकछिन केलाएर हेरौँ है त। ल, जस्तो कि यी दुवै सूचना आदान प्रदान गर्ने सूचना प्रवाहका माध्यम हुन्। सूचना प्रवाहका माध्यम अर्थात् हामी आफ्ना कुराहरू अरू समक्ष र अरूका कुराहरू हामी आफू समक्ष चाहिँ आदान प्रदान गर्नका लागि यो आदानात्मक र प्रदानात्मक दुवै प्रक्रियाका लागि टेलिफोन र मेसेन्जरहरू प्रयोग गर्न सक्छौँ। यो समानता हो। त्यस्तै गरी यो टेलिफोन चाहिँ श्रव्य साधन हो, अर्थात् टेलिफोनबाट हामी कुराहरू सुन्न सक्छौँ तर त्यहाँ लेखेर अभिव्यक्त गर्न सक्दैनौँ अनि त्यो दृश्यात्मक रूपमा प्रस्तुत गर्न सक्दैनौँ। त्यसैले टेलिफोन श्रव्य हुन्छ। केवल भनाइ अर्थात् कथ्य र श्रव्यका माध्यमबाट कुनै कुराहरू हामी अभिव्यक्त गर्छौँ र त्यसलाई सुन्नेर अथवा अर्को व्यक्तिले भनेका कुराहरू हामी सुन्छौँ, हामीले भनेका कुराहरू अर्को व्यक्तिले सुन्न सक्छ। यसरी आफू र अर्का परस्पर एक आपसमा आदान प्रदान, सूचनाको आदान प्रदान अथवा विभिन्न किसिमका कुराहरू, वार्तालापहरू, संवादहरू, विषयवस्तुका कुराहरूलाई यसरी हामी प्रस्तुत गर्न सक्छौँ र सूचना लिन दिने काम गरिन्छ टेलिफोनमा। तर योभन्दा अहिले अझ मेसेन्जरका रूपमा चाहिँ हामी लेख्य अथवा लेखेर पनि हामी आफ्ना विचारहरू अभिव्यक्त गर्न सक्छौँ र अर्को व्यक्ति, परस्पर संवाद भइरहेको व्यक्तिबाट हामी लेखेर संवाद लिन पनि सक्छौँ। त्यसैले यो चाहिँ अभिलेख्य पनि हुन्छ। अनि अर्को चाहिँ यसलाई चाहिँ सुरक्षित गरेर राख्न पनि सकिने हुन्छ। त्यस्तै गरी मेसेन्जरबाट यो दृश्यात्मक पनि हुन्छ, यो दृश्य पनि हो। त्यस्तै गरी मेसेन्जर दृश्य पनि हुन्छ अनि लेख्य पनि हुन्छ र यसलाई अभिलेख गरेर राख्न पनि सकिन्छ। यसरी पात्रहरूका बिचमा संवाद भइरहने कुरा हो। त भाइ बहिनीहरू, यसरी तपाईहरुले यो विषयवस्तु टेलिफोन र यो मेसेन्जरका बारेमा तपाईहरुले फरक थाहा पाइसक्नु भएको छ। अब यहाँ टेलिफोन र मेसेन्जरका बारेमा केही संवाद सुरुवात गरिएको छ। यो संवादलाई तपाईहरु पूरा गर्ने अभ्यास गर्नुस् न है। ल, त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले जुन हार्दिकता देखाउनु भयो, जुन सक्रियता देखाउनु भयो, त्यसका लागि म हार्दिकता प्रकट गर्दै आभार व्यक्त गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। फेरि यस्तै गरी अर्को कक्षामा रमाइलो भेटघाट गरौँला, हुन्न? ल, धन्यवाद, नमस्कार।